दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। कोरोना संक्रमणको चेन ब्रेक गर्न भन्दै निषेधाज्ञा जारी गरिएको जिल्लाको संख्या 61 पुगेको छ। आज बिहानसम्म 61 जिल्लामा निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञा जारी भएका जिल्लाहरू बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रे, पलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घखाँची, बैतडी, दैलेख, मोहतरी, ढोटी, डोल्पा, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहु, बारा, सिराहा, नवलपरासी पश्चिम, इलाम, दोलखा, सिन्धुपाल्चोक, धनकुटा, अछाम, हुम्ला, धादिङ र रौतहट रहेका छन्। दर्शकवृन्द, आजको प्रश्न छ, यति बेला दिन प्रतिदिन नेपालमा संक्रमण बढिरहेको छ। यस्तो अवस्थामा 61 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ? देशभर पूर्ण लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको श्राप सङ्कलन गरिएको छ। शुक्रबार बालुवाटारमा प्रधानमन्त्री ओली सहित करिब 100 जनाको श्राप सङ्कलन गरिएको हो। पीसीआर परीक्षणका लागि प्रधानमन्त्री ओलीको श्राप सङ्कलन गरिएको उनका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। प्रधानमन्त्री ओली लगायत उनका स्वकीय सचिव र निजी सचिवालय सुरक्षा निकाय र चालक सहित करिब 100 जनाको श्राप सङ्कलन गरिएको हो। प्रधानमन्त्री ओलीले वैशाख 27 मा विश्वासको मत लिने भनेका छन्। त्यसका लागि संसद अधिवेशन आह्वान भइसकेको छ। संसद बैठकमा उपस्थित हुने सांसद तथा कर्मचारीको श्राप सङ्कलन गरिसकिएको छ। नायक एवं मोडल पल शाहले अक्सिजनको अभावमा रहेका कोरोना संक्रमितलाई अक्सिजन उपलब्ध गराएका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै पलले यस कार्यको थालनी गरेका हुन्। पल शाहले हाम्रो टिम नेपालसँगको सहकार्यमा अक्सिजन सिलिन्डर सङ्कलन अभियान सुरु गरेका हुन्। उनले केही थान अक्सिजन सहितका सिलिन्डर सङ्कलन र खरिद गरेर भक्तपुर अस्पताललाई निशुल्क वितरण गरे। अक्सिजन नपाएर कुनै पनि कोरोना संक्रमितले ज्यान गुमाउन नपरोस् भनेर आफू निरन्तर सेवामा खटिएको पनि उनको भनाइ छ। दर्शकवृन्द, तपाईहरू पल शाहलाई हौसला स्वरूप रियल हिरो अफ नेपाल कमेन्ट गर्न नबिर्सनु होला है त। राष्ट्रिय सभाको रिक्त एक सिटका लागि आउँदो जेठ 6 गते हुन लागेको उपनिर्वाचनमा एमाले बीच नै भिडन्त हुने पक्का भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेका रामबहादुर थापा बादल र वरिष्ठ नेता माधव नेपाल पक्षका खिमलाल देवकोटाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेदवारी दर्ता गराएका हुन्। बादलको प्रस्तावमा बागमती प्रदेशका मुख्यमन्त्री दोरमणि पौडेल र समर्थनमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत रहनु भएको छ। स्वतन्त्र उम्मेद्वार देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमालेको माधव नेपाल समूहको समर्थन रहेको छ। बागमती प्रदेश अन्य समूहतर्फ रिक्त भएको एक सिटका लागि जेठ 6 गते उपचुनाव हुँदैछ। गै रातिदेखि अन्तर्राष्ट्रिय उडान बन्द भएका छन्। कोरोना भाइरसको महामारी बढेपछि सरकारले गै रातिदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गरेको हो। तर भारतबाट भने बबल सम्झौताका आधारमा हप्तामा 2 वटा उडान हुनेछन्। दुवै देशका नागरिक र कूटनीतिक नियोगका कर्मचारीलाई मात्रै बोक्न पाउने उडानलाई बबल उडान भनिन्छ। हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। मन्त्री परिषदको वैशाख 19 गतेको बैठकले कोरोना रोकथामका लागि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान स्थगन गर्ने निर्णय गरेको थियो। आन्तरिक उडान 20 गतेदेखि नै बन्द भएका छन्। नियमित उडान बन्द भए पनि चार्टर तथा उद्धार उडान सञ्चालन हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। चार्टर र उद्धार अन्तर्राष्ट्रिय उडानबाट आउने जाने यात्रुहरूको बारकोड र फोटोकपी सहितको PCR रिपोर्ट अनिवार्य गरिएको छ। महामारीकै कारण यसअघि 2076 सालको वैशाख 10 गतेदेखि बन्द भएका अन्तर्राष्ट्रिय उडान 2077 सालको भदौ 16 गतेदेखि सञ्चालनमा आएका थिए। कोरोना भाइरस संक्रमण बढेसँगै देशभरका शिक्षण संस्था बन्द छन्। सञ्चालन भइरहेका परीक्षा पनि बीचमा स्थगित भएका छन्। देशका 61 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। अधिकांश जिल्लामा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरिएको छ। संक्रमण बढिरहेकाले थपिने सम्भावना पनि उत्तिकै छ।
त्यसले गर्दा कक्षा 10 र कक्षा 12 का विद्यार्थीलाई परीक्षा नहुने त होइन भन्ने चिन्ता थपिएको छ। राष्ट्रिय परीक्षा बोर्डले भने हालसम्म पूर्व निर्धारित तालिका अनुसार नै परीक्षा गराउने तयारी गरिरहेको जनाएको छ। बोर्डले यसअघि नै एसई जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल भन्दछन्, अहिलेसम्म पूर्व निर्धारित समय अनुसार नै परीक्षा गराउने तयारी छ। यो महिनाको अन्तिमसम्म हेरौँ, त्यसपछि स्थिति अनुसार निर्णय गर्छौँ। यद्यपि दैनिक थपिने नयाँ कोरोना संक्रमितको संख्या 9000 भन्दा बढी पुग्न थालेको छ। यस्तो अवस्थामा भौतिक रूपमा परीक्षा सञ्चालनको सम्भावना कम हुँदै गएको अधिकारीहरू स्वीकार्छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँ उपत्यकाका विभिन्न ठूला अस्पतालको अनुगमन गरेको छ। विभागले बिहीबार औषधि व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नेपाल प्रहरीको सहयोगमा उपत्यकाका 7 ठूला अस्पतालको अनुगमन गरेको हो। उपलब्ध सेवा शुल्क समेतका बारेमा केन्द्रित भई अस्पतालको अनुगमन गरिएको विभागका प्रवक्ता शिवराज सेडाईले जानकारी दिए। उनका अनुसार बिहीबार मिन भवनमा रहेको सिभिल अस्पताल, चाबहिलमा रहेको ओम अस्पताल र मेडिकेयर, सिनामङ्गलमा रहेको काठमाडौँ मेडिकल कलेज केएमसी र सुकेधारामा रहेको हाम्स, पोखामा रहेको ग्रान्डी र मेट्रो अस्पतालमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा आयातकर्ताबाट उक्त अस्पताललाई उपलब्ध गराइएको रेमडेसिभिर औषधि पर्याप्त नभएको पाइएको प्रवक्ता सेडाईले जानकारी दिए। त्यस्तै बिरामीको अनुपातमा उपलब्ध शय्या सङ्ख्या अपुग रहेको, अस्पतालमा नै तोकिएको स्वास्थ्य मापदण्ड पालना नभएको, अस्पताल पछि उपलब्ध सेवा र शुल्क बीच असमानता रहेको समेत पाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेरम इन्स्टिट्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेको आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा एका आगालागी हुनका साथै क्षमतामा विस्तारमा अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्रा कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन। सरकारले कोरोना संक्रमितको उपचारका लागि झन्डै 20,000 बेड, 1700 आइसियु र 700 भेन्टिलेटर रहेको जनाएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमितको उपचारका लागि देशभर 472 अस्पताल, 19,882 बेड, 1714 आइसियु र 692 भेन्टिलेटर रहेको छ। त्यस्तै 31 अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट भएको र ती अक्सिजन प्लान्टबाट दैनिक 2549 सिलिन्डर भर्न सकिने अवस्था रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उद्धृत गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। 3वटा अस्पतालमा तरल अक्सिजन भर्न सकिने ट्याङ्कर उपलब्ध भएको, स्वास्थ्य संस्थामा सेवा लिनका लागि प्रयोग भइरहेको अक्सिजन सिलिन्डरको सङ्ख्या 6,288 रहेको र सामान्यतः दैनिक रूपमा अक्सिजन आयात 1411.5 लिटर रहेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता किरण राज शर्माले जानकारी गराएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिलेसम्म पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सहमति नभएको बताउनु भएको छ। फेसबुक मार्फत एमाले वरिष्ठ नेता नेपालले सुदृढ र एकताबद्ध पार्टीका लागि वार्ता गर्न र लचिलो हुन रहे पनि अहिलेसम्म सहमति नभएको बताउनु भएको हो। नेपालका अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै बटम लाइन हो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल पक्षबीच हिजोदेखि निरन्तर संवाद जारी रहे पनि कुनै सहमति हुन सकेको छैन। नेपालले 2077 फागुन 28 गते र त्यसपछि बसेका बैठक र निर्णय फिर्ता लिनुपर्ने पनि प्रश्न पार्नु भएको छ। 28 पछिका बैठक र निर्णयलाई नेपालले कथित भन्नुभएको छ। नेपालले आफूहरूले बनाएको पार्टी भएकाले हामी सिद्धान्तनिष्ठ, क्रान्तिकारी नीति र विधिको आधारमा चल्ने एकताबद्ध एमाले चाहेको र त्यसका लागि वार्ता गर्ने लचिलो हुने उल्लेख गर्नुभएको छ। चीनले नेपाललाई सहयोग स्वरूप दिने अक्सिजन सिलिन्डर नेपाल ल्याउन समस्या देखिएको छ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर सहयोग गर्ने भनेकोमा पहिलो चरणमा 3,500 थान सिलिन्डर दिने पक्का भइसकेको छ। तर यी सिलिन्डर नेपालमा ल्याउन समस्या भएको छ। विशेष गरी सिलिन्डर ओसार्न ठुलो र धेरै तौल भएका सामान ओसार्ने काग्रो जहाजको आवश्यकता पर्ने भएकाले ढुवानीमा समस्या देखिएको हो। नेपालकै जहाज पठाएर खोप सिलिन्डर ल्याउने वा चीनकै काग्रो जहाजलाई भाडा तिरेर एकै पटकमा अलि धेरै सिलिन्डर ल्याउने भन्ने विषयमा टुङ्गो लागेको छैन। यस विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुरा गर्दा सिलिन्डर बोक्ने जहाजको विषयमा स्वास्थ्य र पर्यटन मन्त्रालयले निर्णय गर्ने जानकारी दिएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खाली अक्सिजनका खाली सिलिन्डर अस्पताललाई उपलब्ध गराउन आग्रह गरेको छ। मन्त्रालयको अनुगमनका क्रममा धेरै सिलिन्डर खाली आफै राख्ने गरेको पाइएकाले यस्ता खाली सिलिन्डर अस्पतालमा कोभिड-19 का सङ्क्रमितको उपचारका लागि उपलब्ध गराउन अनुरोध गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अनुगमनका क्रममा सिलिन्डर खाली राख्ने र भलेर पनि भण्डारण गरेर राख्ने भएकाले उद्योग व्यवसायी र सरकारवालाले यस्ता सिलिन्डर अस्पताललाई उपलब्ध गराउन अनुरोध गरेका हुन्। अक्सिजन सिलिन्डरको सङ्ख्या 6288 रहेको र दैनिक 1411.5 लिटर खपत भइरहेको जनाइएको छ। उनका अनुसार धेरैभन्दा धेरै सिलिन्डर नागरिकको ज्यान बचाउनका लागि अस्पताललाई उपलब्ध गराउन भनिएको छ। मन्त्रालयले खाली र भरेका भण्डारण गरेर पाइएमा सङ्क्रमक रोग ऐन 2020 को आधारमा अनुगमन गरी कारबाही गर्ने जनाएको छ। उनले सङ्क्रमितको उपचारका लागि अति आवश्यक पर्ने अक्सिजन तथा अक्सिजन सिलिन्डर अझै पनि सरकारले निर्णय विपरीत धेरै उद्योग धन्दामा प्रयोग भइरहेको समेत जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी राजनीतिक दलसँग छलफल गर्ने भएको छ। आफू विरुद्ध मोर्चाबन्दी भएपछि अप्ठ्यारोमा रहेका ओली अहिले विश्वासको मत लिनका लागि दौडधुप गरिरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले राजनीतिक दलहरूसँग छलफल गरेर प्रधानमन्त्री ओलीको पक्षमा बहुमत जुटाउने निर्णय गरेको हो। परराष्ट्र मन्त्री समेत रहेका एमाले प्रवक्ता प्रदीप गेवालीले राजनीतिक दलसँग छलफल गर्ने निर्णय भएको जानकारी गराएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संसदमा आगामी 27 वैशाखमा विश्वासको मत लिँदैछन्। नेकपा माओवादी केन्द्रको समर्थनमा बनेको ओली सरकारको माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको छ। स्थायी समिति बैठकले विश्वासको मतका लागि दलहरूसँगको छलफल अझै सङ्गम रूपमा अघि बढाउने निर्णय गरेको प्रवक्ता गेवालीले बताएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारबाही गर्ने बताएका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षामा सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री पोखरेलले नेपाल सरकारले तोकेको भन्दा बढी दस्तुर लिएको भेटिए निजी अस्पताललाई कारबाहीको भागीदार हुने बताए। निजी अस्पतालमा सरकारले तोकेको दस्तुर अनुसार नै उपचार हुनुपर्छ, त्योभन्दा फरक भएको भन्ने सूचना पाएका छौँ। काठमाडौँका विभिन्न नामका अस्पतालले मनपरी ढङ्गले रकम लिएको भन्ने गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चेतावनी दिइसकेको छ। यदि यस्तो भेटिए कारबाही हुन्छ। उपप्रधानमन्त्री पोखरेलले भने सरकारी अस्पतालमा सबै कोरोना सङ्क्रमितको निःशुल्क उपचारको व्यवस्था गरिएको उनले बताएका छन्। यसै सन्दर्भमा आज काठमाडौँ उपत्यकाका ठुला अस्पतालमा विभागले अनुगमन समेत गरेको छ। नेपालमा कोरोना भाइरस तीव्र रूपमा फैलिएको छ। यस्तो अवस्थामा धेरै सङ्क्रमितहरू भेटिएका छन्। धेरैजना होम आइसोलेसनमा बसिरहेका छन्। सामान्यतः होम आइसोलेसनमा रहेका बेला के कुरामा ख्याल गर्नुपर्छ त डाक्टर रोशन ढकालको सुझाव प्रस्तुत गर्न गइरहेका छौँ। के गर्ने? कन्ट्याक्ट ट्रेसिङबाट सङ्क्रमण पुष्टि भएका सामान्य सङ्क्रमित होम आइसोलेसनमा बस्ने, समय समयमा ज्वरो, अक्सिजन मात्रा, श्वास प्रश्वासको मात्रा जाँच गरिरहने, 103 डिग्रीभन्दा बढी ज्वरो र नियमित औषधि खाइरहँदा पनि ज्वरो निको नभएमा नजिकको अस्पताल जाने, अक्सिजनको मात्रा 90 भन्दा कम र श्वास प्रश्वासको गति 42 भन्दा कम प्रति मिनट भएमा अस्पताल जाने, अक्सिमिटरको प्रयोग गर्दा ग्राफ राम्रोसँग चले नचलेको याद गर्ने, यस्तो भएमा नआत्तिकन चिकित्सकसँग सम्पर्क गर्ने, खानपान र पोषणमा विशेष ध्यान दिने, झोलिलो खानेकुरा धेरै खाने र पानी प्रशस्त पिउने, सुत्ने उठ्ने समयको रुटिन बनाउने। के नगर्ने? कोभिडका सामान्य लक्षण देखिँदैमा अस्पताल जान हतार नगर्ने, चिकित्सकको सल्लाह बिना सञ्चार माध्यमहरूमा हेरेको पढेको वा कसैले भनेको आधारमा औषधिको प्रयोग नगर्ने। यसो गर्दा कहिलेकाहीँ सङ्क्रमितको स्वास्थ्यमा नकारात्मक तथा गम्भीर असर पर्न सक्छ। विभिन्न सञ्चार माध्यममा आएका नकारात्मक सामग्री नहेर्ने, नपढ्ने र भ्रामक सामग्रीका आधारमा मानसिकता नबढाउने। देशभरको मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने भएको छ। पश्चिम न्यूनचापीय प्रणाली, दक्षिण भूभाग नजिक विकसित भएको न्यूनचापीय क्षेत्र तथा बङ्गालको खाडीको जलवायुयुक्त हावाको प्रभाव देखिएकाले मौसम बदली भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै 3 दिन मौसम पूर्ण रूपमा नखुल्ने महाशाखाका मौसमविद गङ्गा नगरकोटीले बताए। अहिले देशभरको मौसम अधिकांश सामान्य बदली रहेको छ। अहिले प्रदेश 1, 2 र बागमती बाहेक अन्य प्रदेशमा थोरै ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। चितवन सहित पश्चिममा बादल लागेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा पनि अहिले बादल लागेको छ। केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम तथा प्रदेश 1 र गण्डकीका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ।
भारतमा पछिल्लो 24 घण्टामा 4,14,000 नयाँ सङ्क्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,915 जनाको मृत्यु भएको छ। भारतको कुल सङ्क्रमितको सङ्ख्या 2,14,91,000 पुगेको छ। सुनको भाउ आज पनि बढेको छ। सुन आज तोलाको 91,700 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले राष्ट्रिय महासङ्घले जनाएको छ। हिजो तोलामा 90,600 रुपियाँमा कारोबार भएको सुनको भाउ आज एकै दिन तोलामा 1,100ले बढेको हो। अस्ति बुधबार सुन तोलामा 90,300मा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि बढेको छ। हिजो तोलाको 1,315 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज तोलामा 1,350 रुपियाँ कायम गरिएको महासङ्घले जनाएको छ। दर्शकबिन, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।